तपाईहरु मलाई चाहिँ एक कोडीको पनि ठान्नुहुन्न किन बाबु? नि यस्ताको के कुरा गर्ने बाबु? यस्ता मैले देख्दा मलाई पो प्रश्न उठाउँछन्, एमसिसीको दलाली गर्यो, कहाँ दलाली छ यहाँ? अहिले हल्ला गरेर हुन्छ? शेरबहादुरको उत्तराधिकारी को हो? कोइराला परिवारबाट को उठ्ने? रामचन्द्रले कहिलेसम्म नेपाली काङ्ग्रेसको राजनीति गर्ने? 17 चोटि त उनी प्रधानमन्त्रीमा प्रतिस्पर्धा गरे, उनको विजय भएन। राजतन्त्र भनेको त राजा त होइन होला नि, अहिलेको राजतन्त्र भनेको त केपी ओली हो, अहिलेको राजतन्त्र भनेको त प्रचण्ड हो नि त। सत्तालाई पूजन गरेर उल्लु साध्नु नै यहाँ राजतन्त्र भन्ने बुझिन्छ। अनि अहिलेको सत्ता को हो त? ज्ञानेन्द्र हो। कन्फ्युज भयो नि मान्छे त। मोहन वैद्यले राजतन्त्रसँग सहकार्य गर्न सकिन्छ, उनलाई सिम्मानुक बनाउन सकिन्छ भनेका छन्। इमरान खान आजको प्रश्न हो, एमसिसीमा के भयो, पत्रकार गऱ्यौँ कि गरेनौँ, उनले गरे भन्छ, उनले गरिन भन्छ, यो कुनै नेपाली जनतासँग जोडिने विषय हो यो? काशी जानु कुतीको बाटो? एमसिसी अगाडि बढेर 70% भइसक्यो, अब एमसिसी हुन्छ कि हुँदैन भनेर झगडा गर्छन्। एमसिसी हुन्छ कि हुँदैन भनेर एमसिसी हुने नहुने कुरा हो, यो त भइसकेको छ अलरेडी। महाकालीमा महाकालीमा विभाजित, टनकपुरमा टनकपुरमा विभाजित, हरेकमा हामी जब हामी लडाकौँ, सरेको सरै सरेको सरै। अनि यस्ता महाधिवेशनको के अर्थ हुन्छ ल भन्नु त? गगन थापा भने पनि, गुरु भने पनि, प्रदीप भने पनि, चन्द्र भण्डारी भने पनि, उम्रिँदैको तिन पात, विश्व प्रकाश भने पनि, दे आर अल गुड। वेयर दे आर ब्याड भन्दा दे आर इक्वेली कम्पिटिटिङ एमङ देम सेल्फ। म सार्वजनिक रूपमा के आह्वान गर्छु घनश्याम भूषाललाई भने, तपाईँ कम्पिट गर्नुहोस् त्यहाँ। प्रकाशमान पनि उठ्ने, कृष्णप्रसाद सिटोला पनि उठ्ने, सुजाता पनि उठ्ने, शशाङ्क पनि उठ्ने, रामचन्द्र पनि उठ्ने, शेरबहादुर पनि उठ्ने, अनि कसले जित्ने त? राम र रावणको बिचको लडाइँ होइन नि यो त रावणै रावण बिचको लडाइँ हो यो, देखिहालियो नि। केपी ओली भएन, केपी ओली भएन, केपी ओली जोगी भएर बस्दा चाहिँ हुन्छ केपी ओली? रामबहादुर थापा, टोपबहादुर बादल, मणि थापा, यिनीहरू चाहिँ आधुनिक केशजङ रायमाझी हुन्, जसले पार्टीको विश्वास तोडेर एउटा मन्त्री पदको लागि केपी ओलीको चाहिँ लुङ्गी समातेर त्यहाँ 4 महिना चाहिँ मन्त्री हुने एउटा घृष्टता गरे। प्रभु शाह चाहिँ माओवादी होइनन्? अनि कसरी उनी केपी ओलीसँग टाँसिए त? नवरा सिरवालको नाम त सुन्नु भएको छ? सुनेको छु। किन एमाले प्रवेश गरे त? उनी एमाले हुन् त, साधारण कुरा होइन नि। कि आफू मन्त्री हुने, कि आफ्नो समूहको एउटालाई म मन्त्री हुन्छु कि हुन्न, मेरो टिकटको ग्यारेन्टी हुन्छ कि हुन्छ? नाग साहबलाई स्वागत छ। ल हस्, धन्यवाद नाग साहब। तिहार सकियो, विषयवस्तु यहीबाट प्रवेश गरौँ, समग्रमा तिहार कस्तो रह्यो नाग साहब? तिहार चाहिँ राम्रो भयो दसैँ जस्तै, किनभने यसलाई चाडपर्वलाई नेपालीहरू उपयुक्त तरिकाले अवलम्बन नगर्ने दिशामा छन् क्या। तडक कस्तो किन? त्यो भनेको तड्किलो भड्किलो, अनि चाहिनेभन्दा बढी अब यो कोची कोचिकन खाने, अनि आफ्नो हैसियतभन्दा बढीको खर्चमा जाने, अनि यसले गर्दा प्रतिस्पर्धा, छिमेकीले खसी काट्यो आफूले पनि खसी काट्ने, छिमेकी हल्ला गर्यो आफू पनि हल्ला गर्ने, फोहोर गर्ने, अनि प्रतिकूलता हुन्छ नि त आफूलाई कुन खानेकुराले कस्तो गर्छ। अब अहिले त हिजो पो अर्ग्यानिक खानेकुरा थियो र जस्तो खाए पनि फरक पर्दैन थियो, मिहिनेत गरिन्थ्यो, अरू कुराहरू हुन्थ्यो। अब काठमाडौँकै पनि 70%भन्दा बढी ल्यान्ड चाहिँ खेतीयोग्य भूमि हो, मान्छे चाहिँ खेतीमा गएर काम गर्थे, गरिष्ठ खानेकुरा पनि सजिलै चाहिँ पाच्य हुन्थ्यो, सुपाच्य एउटा वातावरण थियो, इन्भाइरोमेन्ट त्यस्तै थियो। त्यो बेलामा जति खाए पनि जे गरे पनि खास फरक पर्दैन थियो, अहिले समय त्यो रहेन नि। जस्तो अब 40 वर्ष नागेपछि चाहिँ मासु छोडे पनि हुने रहेछ, जस्तो म नै अलमोस्ट 98% म मासुबाट विमुख छु, त्यसले केही फरक पारेको छैन मलाई त, भनेपछि आवश्यक त रहेनछ यो त। अब खसी काटी काटिकन चाहिँ त्यसलाई सिनो बनाइ बनाइकन किन चाहिँ चाडपर्व मान्नु पऱ्यो ऋण बोकी बोकिकन? यसलाई मैले चाहिँ दसैँ चाडपर्वको एउटा विकृत पक्ष भनेर बुझेको। अब योचोटि चाहिँ कोभिड र अरू कारणले म चाहिँ क्रमशः एउटा शिथिलीकरणको दिशामा छु, यो चाडपर्व खानपान रहन सहन भोज भतेर यस्तो कुरामा चाहिँ मेरो 10 वर्ष भरि अघिदेखि नै एउटा शिथिलीकरणको प्रक्रिया छ र त्यसलाई मैले प्रगतिशील चाडपर्व भन्ने गरेको छु। पहिला पनि साथीहरूले सोध्थे यो प्रगतिशील चाडपर्व चाहिँ के हो भनेर,
त्यसरी मनाइने चाडपर्वलाई चाहिँ मैले प्रगतिशील चाडपर्व भन्ने गरेको छु. फलस्वरूप स्वास्थ्यमा प्रतिकूलता नहुने भयो, अस्पताललाई पैसा बुझाउनु परेन, अनि ऋण कम हुने भयो, धन छ भने धन पनि अपव्ययबाट पनि बचियो, अनि स्वास्थ्यलाई पनि त्यसले साह्रै नै अनुकूलता प्रदान गर्यो. चाडपर्व त वास्तवमा त्यो अनुकूल मनाउने हो नि त. यो सबै कुरालाई तिलाञ्जली दिएर के चाडपर्व मनाउनु, त्यसको के अर्थ हुन्छ? त्यो चाहिँ यथास्थितिवादी र प्रतिगामी चाडपर्वको प्रवृत्ति हो. जुन अघि मैले भने त्यो चाहिँ प्रगतिशील र रूपान्तरणकारी चाडपर्वको स्वरूप हो भन्ने रूपमा चाहिँ मैले यो चोटिको चाडपर्व चाहिँ उन्नत रूपमा मनाइयो. छाड्ने छेर्ने समस्या पनि भएन, किनभने नियन्त्रित खाइयो, मासु त ल्याउँदै ल्याइएन घरमा. हिजो बहिनीले खान बोलाएको थियो मलाई भाइटिकाको उपलक्ष्यमा, 3 पिस जति मासु खाइदिएको थिएँ बङ्गुरको. राति गाह्रो भएको मलाई, अझ उसले मलाई खाजा खाएर जाउँ भनिरहेको थिएँ, म खाजा खान सक्दिनँ भन्ने हिसाबले त्यहाँबाट खाजा नखाइकन हिँडेँ. फलस्वरूप म सेफ भएँ, नत्र म आज अस्पताल हुन्थेँ. यो खाल यो तरिकाले चाडपर्व मान्ने परम्परा हाम्रो गाउँदेखि नै. अब गाउँमा त खसी ल्याएर काट्यो ठुलो, अनि खसीको साँप्रा चाहिँ अगेडाको माथि सेकायो. अब त्यो त अलमोस्ट अब किन फ्रिजको सिस्टम यस्तो केही थिएन गाउँमा, त्यो त सिनो सरह नै हुन्थ्यो. म अहिले पनि त्यो सम्झिन्छु, हामी त त्यस्तो खान सक्दैन थियौँ. तर कुल कुटुम्ब परिवारका अन्य सदस्यहरूले त्यसलाई चाहिँ चाख मानेर खान्थे र के भन्थे भने, जति मासु सिनो जस्तो गनायो त्यति नै मिठो हुन्छ भन्थे. त्यो हदबाट चाहिँ हामी खानेकुरा खाने परिपाटीबाट हुर्केका मान्छे हौँ. यो मैले देख्दा एकदमै चाडपर्वको प्रतिगामी कायदा हो. यसमा अब हामीले भिन्नता ल्याउनु पर्छ र अघि मैले भनेका पक्षहरूलाई पनि मध्यनजर गरेर, एउटा चाडपर्व मात्रै कुरा होइन, दसैँमा यही गर्छ, तिहारमा यही गर्छ, तिजमा यही गर्छ, होलीमा यही गर्छ, सर्वत्र यही गर्छ, बिहा बटुलोमा. अब कुनै पनि मान्छेले कति खान सक्छ, चाहिने भन्दा बढी चाहिँ प्लेटमा हाल्यो, लगेर आधी फालिदियो. यो एकदमै यथास्थिति भइदियो, यो प्रतिगामी कायदा हो. यो यिनीहरू नेपालका नेताहरू केपी ओलीलाई प्रतिगामी भन्छन् नि, यो चाहिँ प्रतिगामी हो भन्ने लाग्छ क्या मलाई. त्यसैलाई मैले प्रगतिशील चाडपर्व भन्दै हो. हुन्छ डाक्टर साहब, यो अब छठपछि छठ अब आउँदैछ, छठपछि चाहिँ नेपालको राजनीतिक परिदृश्य हरेक वर्ष परिवर्तन हुन्छ. अहिलेको परिस्थितिमा चाहिँ राजनीतिक दलहरू अधिवेशनको दौरानमा छन्, राप्रपाले 65 जिल्लामा सकेछ, काङ्ग्रेस एमाले गरिराखेका छन्. अब यो अधिवेशनले नेतृत्व चयन गर्ने अवस्था हो. डाक्टर साहब, यी राजनीतिक दलहरूले कस्तो किसिमको नेतृत्व ल्याउनुपर्छ, के गर्नुपर्ला अबको परिदृश्यमा? त्यो त वैचारिक आधारमा प्रतिस्पर्धा गर्ने हो. अब यहाँ वैचारिक आधारमा प्रतिस्पर्धा, जसरी चाडपर्व यथास्थितिवादी र प्रतिगामी तरिकाबाट मनाउँछौँ हामीहरू, सम्मेलनहरूमा पनि त्यही प्रतिगमनकारी प्रवृत्ति चाहिँ हावी हुन्छ र पुनरावृत्त हुन्छ. हामी देखिरहेछौँ, जस्तो माओवादीकै कहिले भयो त महाधिवेशन? मलाई लाग्छ माओवादीको महाधिवेशन 48 साल यता भएकै छैन कि क्या हो, र 48 यताकै नेतृत्व हो यो प्रचण्डको नेतृत्व. नेपाली काङ्ग्रेसको कुरा पनि त्यही हो. अब माधव नेपालले 9 महाधिवेशनको नेतृत्वलाई मान्न सकेनन्, पार्टी नै फुटाए. एकदम फ्रस्ट्रेट हुन्छु क्या म तपाईँहरूको यस्तो प्रश्नले पनि, मलाई एकदमै फ्रस्ट्रेट गराउँछु क्या, सत्य होला. होइन, प्रश्न पात्रले सही काम गरेदेखि त्यहाँ मिडियाले त प्रश्न उठाइराख्नु जरुरी थिएन नि त. यद्यपि अहिले यो अधिवेशनको दौरानमा खास गरी मुख्य नेताहरू शेरबहादुर देउवा कसरी हुन्छ आफै दोहोरिने दाउमा, केपी शर्मा ओली त ईश्वर पोखरेलले म नेतृत्व विरुद्ध लाग्दिनँ भनिसकेँ, त्यहाँ अब अर्कोले सम्भवतः आँटै गर्दैन कि जस्तो पनि देखिन्छ अध्यक्ष पदका लागि. तर तलबाट छानेर आउने नेतृत्व, मैले जान्न खोजेको चाहिँ त्यहाँ नेतृत्व चयन त तलबाट, तल वडा कमिटी अथवा जहाँबाट आउँछ त्यहाँबाट आउने नेतृत्व नै नयाँ पुस्तान्तरण हुँदै जाने, नयाँ नयाँ आउँदै जाने र विकसित परिमार्जन आउँदै जाने हो भने राजनीति अलिकति शुद्धिकरणको दिशामा जान सक्यो कि भन्ने प्रश्न हो डाक्टर. एकदम डिस्गस्टिङ क्वेसन छ यो, होइन? तपाईँले भन्नुभयो के कारणले मैले यस्तो प्रश्न सोधेँ पत्रकारको रूपमा भन्नुभयो, त्यो चाहिँ ठिक छ, त्यसलाई म आई रेस्पेक्ट. तर हामीले बुझ्नु के पर्छ भनेदेखि, हाम्रा पालामा चाहिँ वैचारिक प्रतिस्पर्धा हुन्थ्यो दलहरूभित्र, नेपाली काङ्ग्रेसभित्र त त्यो पनि प्रायः होइन. तर
किन त्यो पेलिएर आयो भनेदेखि आखिरी बिपी कोरेलाले त एउटा हिसाबले त्यो पार्टी हाँकेका थिए र नेपाली काङ्ग्रेसभित्र अविचलित एउटा आस्थागत एउटा यात्रा गरेको वास्तवमा बिपीले नै देखिन्छ राजतन्त्र अरू बारेमा उनका सोचाइहरू आफ्नै खालका भए पनि त्यो उनको विश्वासको कुरा भयो कसैको विश्वासमाथि प्रश्न उठाउने अधिकार हामीलाई छैन डिबेट त गर्न पाइन्छ तर प्रश्न उठाउनुको त्यत्रो अर्थ बन्दैन अन्यथा अरू पार्टीभित्र प्राय वैचारिक आधारमा नै प्रतिस्पर्धा र विचार विमर्शहरू हुने गर्थे हुँदा हुँदै पनि आखिरी कम्युनिस्ट र काङ्ग्रेस पार्टी मात्रै त हो त्यो बेला होइन रापरपा क्षेत्र यो मधेसवादी पार्टी यिनीहरू त पछिल्ला उपजहरू हुन् अब इभन पञ्च बेलामा पनि राजनीतिक विचार विमर्श हुन्थ्यो क्या त्यो बेला पञ्चहरू पनि प्रतिस्पर्धा गर्थे र त्यो राजनीतिक रूप त्यसले लिन लिउँला लिउँला जस्तो गर्थ्यो तर हस्तक्षेप त दरबारकै निर्णायक हुन्थ्यो यसलाई नेता बनाउनु भनेपछि त्यही नेता हुन्थ्यो यसलाई राष्ट्र पञ्चायतको अध्यक्ष बनाउनु भनेपछि त्यही हुन्थ्यो कचाकुचु गऱ्यो भने मतदानमा जान्थे मतदानमा जाने बित्तिकै राजदरबारको लाइनको विपरीत भयो भने त्यो त्यहीँ किचिन्थ्यो भनेपछि एउटा बनी बनाऊ नेतृत्व प्रायोजित नेतृत्व निर्देशित नेतृत्व नयाँ कुरा होइन नेपालमा पुरानै हो जस्तो पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गरे यस्तै खालका अकर्मण्य मान्छेहरूले मिलिभगतमा चाहिँ दुई वर्षपछि नै उनलाई त्यहाँबाट बेदखल गरिदिए त्यसपछि चाहिँ वैचारिक आधारमा त्यहाँभित्र नेतृत्वको प्रश्न उठ्न खोज्थ्यो कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो प्रतिबन्ध फुकाउने क्रममा चाहिँ कम्युनिस्ट पार्टीले एउटा नेतृत्व एउटा वक्तव्य जारी गर्यो हामी चाहिँ वैधानिक राजालाई मान्छौँ शान्तिपूर्ण समाजवादको बाटोमा जान्छौँ भन्ने वक्तव्य जारी गरेको आधारमा ऊमाथि लागेको चार वर्षदेखि लागेको प्रतिबन्ध चाहिँ हटेपछिको पहिलो बैठक पुतली सडकमा नेकपाको केन्द्रीय कार्यालय थियो बस्यो त्यहाँ बस्दा केन्द्रीय कमिटीमा यो वक्तव्य आपत्तिजनक छ किन जारी गरेको भन्ने त्यहाँ प्रश्न उठ्यो किनभने कम्युनिस्ट पार्टी त मूलत गणतन्त्रवादी नै हुन्छ तिमीहरूले त वैधानिक राजतन्त्र मान्छौ यहाँ भनेका छौ यो आपत्तिजनक छ भन्ने कुरा त्यहाँ उठ्यो विवादहरू बढ्दै गए पछि त्यहाँ केशवसँग रायमाझी प्रवृत्ति देखा पर्यो उनी घोषित अघोषित रूपमा चाहिँ राजतन्त्रसँग जोडिन खोज्थे संवैधानिक राजतन्त्रको कुरा गर्थे भित्रभित्र दरबारसँग साँडगाँठ पनि गर्थे त्यही परिवेशमा चाहिँ 14 सालमा पार्टीको दोस्रो महाधिवेशन भयो यहाँ फोरा दरबारमा फोरा दरबारमा चाहिँ दोस्रो महाधिवेशन हुँदा पुष्पलालले गणतान्त्रिक लाइन प्रस्ताव गरे केशवसँग रायमाझीले संवैधानिक राजतन्त्रात्मक लाइन चाहिँ प्रस्ताव गरे मतमा गयो मतमा गएपछि पुष्पलालले जिते गणतान्त्रिक लाइन अगाडि आयो अब गणतान्त्रिक लाइन पुष्पलालको आए तापनि अब केन्द्रीय कमिटीको निर्वाचन हुन बाँकी नै थियो त्यहाँ निर्वाचन भयो निर्वाचन भइसकेपछि 15-17 सदस्यीय केन्द्रीय कमिटी बन्थ्यो त्यो केन्द्रीय कमिटीले महासचिव छान्नु पर्थ्यो निर्वाचन भयो पुष्पलाल हारे राजनीतिक लाइन पुष्पलालको अनि पार्टी नेतृत्व चाहिँ केशवसँग रायमाझीको अब नेतृत्व भनेको चाहिँ विचार सहितको नेता हुन्छ तर यहाँ त विचार एउटाको नेतृत्व अर्काको भनेपछि भाँड भएन त्यसबाट कुपोषित भएको दिग्भ्रमित भएको नेपाली कम्युनिस्ट आन्दोलन अहिलेसम्म पनि यथावत छ त यस्ता खालका महाधिवेशन गर्छन् यिनीहरू अनि यस्ता महाधिवेशनको के अर्थ हुन्छ ल भन्नु त अब अहिले काङ्ग्रेसको भनौँ न शेरबहादुरले चाहिँ कोइराला परिवारले समयमा महाधिवेशन गर्दैन समयमा केन्द्रीय कमिटीलाई पूर्णता दिँदैन कार्यकर्ताको उचित मूल्याङ्कन गर्दैन परिवारवाद हावी छ भन्ने एजेन्डा उठाएर शेरबहादुरले नेपाली काङ्ग्रेसको नेतृत्व हत्याएका हुन् नि तर जबदेखि उनी चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा छन्
कोइराला परिवारले गरेको गल्ती नै दोर्याका दोर्या छन् र अहिले कहिलेदेखि यो मङ्सिर महिनादेखि चाहिँ नेपाली काङ्ग्रेसको वैधानिक चाहिँ सिद्धिन्छ भन्ने कुरा छ, उनीहरू चाहिँ महाधिवेशन गर्ने तर्खरमै छैन। यो भएन भने तपाईँ अचम्म नमान्नु होला, सरेको सरै सरेको सरै। अब प्रचण्डको त मैले कुरा गरिहालेँ, 48 सालदेखि उनी त्यो पार्टीको नेता छन्। अनि यस्तो महाधिवेशनको यस्तो नेतृत्वको के यो सोधेको, त्यस कारण डिस्गस्टिङ भनेको क्या मैले। त्यसो भने महाधिवेशनमा जो प्रतिनिधिहरू आउँछन् उनीहरूले चाहिँ राजनीति यदि साँच्चै त्यहाँ स्थापित हुने नेतृत्व ल्याउने हो भने उनीहरू आफै स्वयं नै अगाडि बढ्नुपर्छ कि पर्दैन, ती नयाँ पुस्ताहरूलाई चाहिँ डाक्टर साहबले सुझाव दिनुहुन्छ कि भन्ने कुरो हो। त्यो त ढिलो भइसक्यो। जस्तो अहिले म सार्वजनिक रूपमा के आह्वान गर्छु घनश्याम भूषाललाई भने, तपाईँ कम्पिट गर्नुहोस्, त्यहाँ कम्पिट गर्नुहोस् र हामी बाहिरबाट प्रयास गर्छौँ, भित्रबाट तपाईँ प्रयास गर्नुहोस् र जितेर आउनुहोस्। तयार छन् त उनी, जसरी ईश्वर पोखरेल तयार भएनन्, योगेशहरू के गर्छन् त, यो तेस्रो धार के भन्थे नि त, खोइ त तेस्रो धार। त्यस कारण मैले के भनेको छु भनेदेखि, पुरानो नेतृत्वभन्दा नयाँ नेतृत्व, सिनियर लिडरसिपभन्दा जुनियर लिडरसिप अकर्मण्य र अवसरवादी छ भन्छु नि म। बुढो पुस्ताले त कमसेकम आजसम्म त आन्दोलनलाई ल्यायो, लोकतन्त्र त ल्यायो, गणतन्त्र त ल्यायो, बुढो पुस्ताले यति त गर्यो नि, अहिलेको पुस्ताले के गर्यो ल भन्नु त, आफूलाई बनाउन बाहेक यसले कहिले देश र जनताको लागि सोचेको छ त, सोचेको छ भने कहाँ सोचेको छ मलाई भन्दै हुन्छ, अर्को चोटिको लागि अर्को मञ्चको लागि काम दिन्छ। कहिले उनीहरूले देश जनताको कुरा उठाएछन्? कहिले? जहिले पनि उनीहरू आफ्नो मात्रै कुरा उठाउँछन्, म मन्त्री हुन्छु कि हुन्न, मैले कमाउन पाउँछु कि पाउँदिनँ, मैले काठमाडौँमा घर जख्न पाउँछु कि पाउँदिनँ, म गाडी चढेर हिँड्न पाउँछु कि पाउँदिनँ, मेरो टिकटको ग्यारेन्टी हुन्छ कि हुँदैन, यही छ होइन। कमसेकम पुरानो पुस्ताले सुशील कोइरालाले 70 वर्ष राजनीति गरेर अन्त्यमा एकचोटि प्रधानमन्त्री भए, यति हो नि त। सुशील कोइरालाको घर कहाँ छ ल भन्नु त, कति ब्यालेन्स छ? गिरिजाको कति हो? त्यो यद्यपि ढोङ हो, पाखण्ड हो, म मान्छु त्यो कुरा, तैपनि सुशील कोइरालाले भ्रष्टाचार गरे भन्ने त कसैले पनि भनेको थिएन। अहिलेको अहिलेका युवा पुस्ताको गाडी नचढ्ने र घर नजख्ने होला त कोही काठमाडौँमा, कहाँ ल्याउँछन् त उनीहरूले? त्यो मैले सिङ्गो जिन्दगी समर्पित गरेँ त्रिभुवन विश्वविद्यालयलाई, एउटा घर घडेर त मैले गरेँ, तर क्यान्सरको उपचार गरेँ, म लिलाम भयो, मेरो घर लिलाम भयो सिद्धि। अनि अहिलेको जुन उत्या उम्रिँदैको तिन पात भने जस्तो, कोही चाहिँ 1 स्टार होटल चलाएर बसेका छन्, कोही 5 स्टोरी बिल्डिङमा छन्, कोही 2 करोडको गाडी चढ्छन्, कहाँ आउँछ त्यो भनिदिउँ त, त्यसको स्रोत के हो? त्यसो भए शीर्ष नेताहरूको विरोधमा उत्रिन्छन्, जस्तै नारायण काजी श्रेष्ठले एउटा चाहिँ नि ट्विट गरे, राजनीतिक संयन्त्र बनाउने, त्यहाँ चाहिँ अहिलेका युवा नेताहरूलाई पनि समेट्ने भन्ने थियो, ऊ युवा भनेको उनीहरूलाई पनि समेट्ने भन्ने थियो। तर शीर्ष 5 जना जुन छन् अहिलेको गठबन्धन चलाउनेमा, उनीहरू आफै मुख्य 5 जना बसेर के गराउनु पर्ने, सबै काम गर्छन् भनेर एउटा विरोध, एउटा असन्तुष्टि जाहेर गरिरहेछन्, ट्विट गरिरहेछन्। विरोध गर्न पनि नछोड्ने, सबै स्वीकार्न निकै नसक्ने त नेताहरू होइन। त्यो विरोध गरेको भनेको चाहिँ त्यहाँ म किन छुइनँ भनेको मात्रै हो। जस्तो नारायण काजीकै कुरा गर्दा, उनले पनि त्यहाँभित्र एउटा न एउटा हिस्सा पाउने गरेको विगत छ, जसअनुसार उनी चाहिँ कि आफू मन्त्री हुने कि आफ्नो समूहको एउटालाई, र त्यो एउटा भनेको चाहिँ गिरिराजमणिभन्दा अर्को नहुने विगत, तपाईँ हेर्नुहोस् न, पटक पटक यही काम गरेका छन् नि। त प्रचण्डले यो कुरा थाहा पाए, यो कुरा थाहा पाएपछि उनले चाहिँ नारायण काजीलाई निषेध गर्दै गए, निषेध गर्दै गर्दै उनकै समूहको नाममा कुनै अर्कोलाई उनले मन्त्रीको रूपमा विकास गर्ने यो नीति लिए। अब यो चिजमा नारायण काजीको असहमति हो, यिनीहरू त हालिमुहाली गरेर बसेका हुन् नि, नारायण काजी भने पनि, भीम रावल भने पनि, जो यो चालु नेताहरू छन्, यी नेताहरू चाहिँ खुदा नखास्ता त्यहाँ चाहिँ हैसियत बनाएर हिँडे लामो समय। अब पछिल्लो कालमा चाहिँ उनीहरूको त्यो एउटा वीरतामाथि प्रहार गर्ने काम भयो, प्रचण्डबाट पनि नारायण काजीमाथि प्रहार गर्ने काम भयो, केपी ओलीहरूबाट भीम रावलमाथि पनि प्रहार गर्ने काम भयो,
त्यसको छटपटाट र रोदन उनीहरूले भन्न खोजिराखेको कुरा काहीँ न काहीँ अनुपयुक्त छैन, उपयुक्त नै हो, तर उनीहरू त्यस्तो किन गर्छन् भन्ने कुरा चाहिँ फेरि गहिरोसँग हेर्नुपर्ने खालको हुन्छ र यो कारणले उनीहरू त्यस्तो बोलिराखेका हुन्छन्। विश्वसनीयता सिद्धिसक्यो, त्यस कारणले विश्वास आर्जन गर्नुपऱ्यो। सबभन्दा पहिला नेतृत्वले आफू एउटा नेताको हैसियतमा हिँड्ने हो भनेदेखि जनमान, जस्तो नारायण काजीकै कुरा गर्दा, उनी त गोर्खाबाट हारेका छन् 5 वर्षलाई, उनलाई चाहिँ अप्पर हाउसमा आउन हतार भयो। वास्तवमा संविधान अनुसार पनि मलाई लाग्छ उनले अप्पर हाउसमा नमिल्ने हो, मन्त्री हुन नमिल्ने त त्यहाँ लिखितै छ। सोही अवधिमा हारेको सांसदले त्यो आवधिक अवधिको लागि चाहिँ मन्त्री बनाइने छैन भन्ने चाहिँ संवैधानिक व्यवस्था नै छ। उनी आफै मन्त्री हुन खोजिरहेको थिए, मन्त्री बनाएनन् भनेर पार्टी प्रवक्ताबाट राजीनामा नै दिए। अब यो त अब भनौँ न, नारायण काजीलाई सिनियर पुस्ताको मान्ने कि जुनियर पुस्ताको मान्ने, तर यो प्रवृत्ति त युवा हुन् भने प्रचण्डको भन्दा खराब प्रवृत्ति भयो यो। सिनियर हुन् भनेदेखि सिनियरले यस्तो गर्दै हिँड्न मिल्छ त? सिनियरले त जनताको म्यान्डेटलाई त मान्नु पऱ्यो नि। सिनियर भने के हो? बुढो हुनु मात्रै त सिनियर होइन होला, वैचारिक परिपक्वता नै यहाँनिर सिनियरको ताल्लुक होला त, होइन भने त अब कसरी चाहिँ दुधे बालकहरू मन्त्री हुन्थे त? डाक्टर साहब, यो वैचारिक परिपक्वतासँगै नेतृत्वप्रति एकपछि अर्को प्रहार गर्ने युवा नेताहरूबाट जस्तो प्रचण्डलाई प्रभु शाहले केशरजङ रायमाझीको नयाँ अवतार भनेछन् कि प्रचण्ड केशरजङ रायमाझीकै अवतार हुन् त डाक्टर साहब? कसरी त्यो मिल्यो? अहिले केशरजङ भनेको त अघि मैले भने नि, केशरजङ कसरी चाहिँ नेतृत्वमा गएका थिए भनेर, 17 जना केन्द्रीय समितिमा 12 जनाको मत पाएर उनी त्यहाँ पुगेका छन्। केशरजङ गद्दार हुनु भने यी 12 जना पनि गद्दार हुन्, पहिलो कुरा। दोस्रो कुरा, अहिले चाहिँ राजतन्त्र छैन, राजतन्त्र विहीन गणतन्त्रात्मक फेजमा राजनीतिक दलहरू चाहिँ आजको राजनीति गर्दैछन्, अनि यहाँ केशरजङ भन्ने कुरा कहाँ आउँछ? यो विषयवस्तु नै बन्दैन। बरु केशरजङ चाहिँ प्रभु शाहहरू हुन्, ती सबै रामबहादुर थापा, टोपबहादुर बादल, मणि थापा, यिनीहरू चाहिँ आधुनिक केशरजङ रायमाझी हुन्, जसले पार्टीको विश्वास तोडेर एउटा मन्त्री पदको लागि केपी ओलीको चाहिँ लुङ्गी समातेर त्यहाँ 4 महिना चाहिँ मन्त्री हुने एउटा घृष्टता गरे। प्रभु शाह चाहिँ माओवादी होइनन्, अनि कसरी उनी केपी ओलीसँग टाँसिए त? अहिलेको राजतन्त्र भनेको त केपी ओली हो, अहिलेको राजतन्त्र भनेको त प्रचण्ड हो नि त। राजतन्त्र भनेको त एउटा प्रवृत्ति नै हो, राजतन्त्र भनेको त राजा त होइन होला नि, प्रवृत्ति हो भने सत्तालाई पूजन गरेर उल्लु साध्नु नै यहाँ राजतन्त्र भन्ने बुझिन्छ। अनि अहिलेको सत्ता को हो त? ज्ञानेन्द्र हो। अहिलेको सत्ता केपी ओली, अहिलेको सत्ता प्रचण्ड, अहिलेको सत्ता शेरबहादुर, यही होइन? भनेपछि यिनीहरूलाई पूजा गरेर भात खाने लाइनमा प्रचण्ड छन् कि प्रभु शाह छन्? ल मलाई भनिदिउँ त, व्याख्या गरौँ न। काङ्ग्रेसलाई हिजो प्रधान शत्रु किटान गरेर जनयुद्ध गरेको माओवादीले अहिले चाहिँ शहीदका सपनालाई पनि तुवाइदियो र त्यही काङ्ग्रेसको पिछलग्गु बनो भन्ने चाहिँ उनको आरोप छ। त्यसैले मैले भने अहिलेको राजतन्त्र त प्रचण्ड हुन्, त्यो कुरा फेरि ठिक छ, तर त्यो नाममा उनीहरू फेरि केपी ओलीको कित्तामा पुगेका छन् नि त। यो चाहिँ कुन सा शहीदको सम्मान हो त? फेरि चोरले चोरलाई चोर भन्न पाए? सज्जनले चोरलाई चोर भन्यो भने एउटा अर्थ भयो। चोरको कस्तो हुन्छ अरे भने, एउटा चोर चाहिँ एउटा गाउँमा चोर्न पस्छ अरे, छिमेकीले घरपट्टिले थाहा पायो, अनि चोर आयो भनेर चाहिँ लखेट्यो, अनि त्यो चोरै चोर आयो भनेर अघि कुद्छ अरे, कन्फ्युज भयो नि मान्छे त। चोरैले चोर आयो भनेपछि त चोर होइन रहेछ यो भन्ने भयो। त्यस्तै कुरा हो यहाँ, यिनीहरूको बिचमा केही पनि फरक छैन। प्रचण्ड, प्रभु शाह, केपी ओली, मणि थापा, टोपबहादुर, यिनीहरूको बिचमा केही पनि फरक छैन। एकले अर्कालाई
यिनीहरूले निषेध गर्नु र गाली गर्नु धुत्कार्नुको केही पनि अर्थ छैन। यी जम्मै एउटै खालका पद र प्रतिष्ठाको लागि अघि बढेका कुपात्रहरू हुन् मैले बुझ्दासम्म चाहिँ। र उनीहरूमध्ये कतिले जनयुद्धको नारा उठाएका छन्, कतिले लोकतन्त्रको नारा उठाएका छन्, कतिले मधेसको नारा उठाएका छन्, कतिले जनजातिको मुद्दा उठाएका छन्। तात्विक रूपमा यिनीहरूले चाहिँ न जनजातिको भलो गरेका छन्, न जनयुद्धको भलो गरेका छन्, न शहीदको सपना साकार पारेका छन्। साकार पारेका छन् भने आफ्नो सपना मात्रै साकार पारेका छन्। आफ्नो सपना साकार पार्नुलाई जस्तो मणि थापाले नै भने अहिले जनयुद्धको प्रतिनिधित्व केपी ओलीले गर्छन् भनेका छन्। हो त, यसमा डिबेट गरौँ। अहिले जनयुद्धको प्रतिनिधित्व केपी ओलीले गर्छन् कि प्रचण्डले गर्छन् कि विप्लवले गर्छन् वा मोहन वैद्यले गर्छन्? मोहन वैद्यले राजतन्त्रसँग सहकार्य गर्न सकिन्छ, उनलाई सिम्मानुक बनाउन सकिन्छ भनेका छन्। उनी रायमाझीभन्दा बेग्लै हुन् कि रायमाझी जस्तै हुन् त, यसमा डिबेट गरौँ। डाक्टर साहब, ती प्रसङ्गहरूमा एक दिन छुट्टै एउटा अन्तर्वार्ता गर्नुपर्छ। तर अहिले चाहिँ शीर्ष शीर्ष नेता र ठाउँ विशेष चर्चामा छन्। विक्रम पाण्डे पनि नेकपा एमालेमा प्रवेश गर्ने भन्ने कुराहरू आएका छन्। केपी ओली निकट एक नेताले यो खुलासा गरेका छन्। त्यो सँगसँगै विक्रम पाण्डे त राजनीतिक करियर नै थिए, पार्टी परिवर्तन गरे होला, तर पूर्व प्रहरी प्रशासक सर्वेन्द्र खनाल पनि एमाले प्रवेशमा गर्न आएको हल्ला छ। योलाई हामी कसरी हेर्न सक्छौँ? लाग्छ यो स्वाभाविक हो, किनभने यो सिकाएको प्रचण्डले नै हो, माओवादीले नै हो। प्रहरीका सबै अधिकृत सेनाका सबै कर्नेल जर्नेलहरू माओवादीभित्र छिरेर, अञ्चलाधीशहरू पनि माओवादीभित्र छिरेर सांसद यस्तो के जाति भइसके। यो सबै सिकाएको कुरा कर्कट लिएर हिँड्नुपर्छ भन्ने एउटा उपभोक्तावादी र अवसरवादी राजनीतिलाई राजनीतिक दलभित्र छिराउनेमा चाहिँ अग्रगामी नेता भनेका चाहिँ प्रचण्ड नै हुन्। अब अहिले हामी विक्रम पाण्डेको कुरा गरिरहेछौँ, सुनिल थापा त नेपाली काङ्ग्रेसका सहमहामन्त्री नै भइहाले। प्रहरी अधिकृतको जहाँसम्म कुरा छ, के सिंह शाह भन्ने देवेन्द्र रविन्द्र प्रताप शाह त सांसद नै भइसके, एक कार्यकाल पुरा नै गरिसके होइन। ध्रुवबहादुर प्रधान पनि भएको रहेछ, ध्रुवबहादुर नेतै छन् होइन, ध्रुवबहादुर रापरपाका नेतै छन्। अनि अब विक्रम पाण्डेको कुरा गर्दाखेरि म्याग्दीका के अरे एकजना गौचन, रोमी गौचन होइन, म्याग्दीको होइन, रोमी त मुस्ताङको होइन, एकजना थिए माओवाद एमाले त्यही बेला पार्टी प्रवेश गरायो। अनि यो त आम कुरा छ, र यस्तोमा विक्रम पाण्डे त्यहाँभित्र पस्यो भने मलाई अनौठो लाग्दैन। यो किन जान्छन्? जस्तो प्रशासनमा चलाइसकेको अब्बल व्यक्तिहरू, अनि यता प्रहरीकै प्रमुख भइसकेका व्यक्तिहरू, सेनाकै चाहिँ अब उच्च ओहदाका माथिल्लो चिफै भइसकेका व्यक्तिहरू रिटायर लाइफमा पेन्सन खाँदै राजनीतिक दलभित्र किन खुसुखुसु छिर्छन्? लाग्छ होइन, त्यो त अब राजनीति भनेको एक खालको बजार अड्डा हो नि त नेपालमा। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हुनुपर्नेमा त्यस रूपमा त नेपालको राजनीति छैन। अब यो त धेरै पछिको कुरा हो, बोरा भन्ने थियो नि एकजना आइजी, के नाम हो तिनको, बोरा, जस उनी पनि प्रवेश गरे भन्ने कुरा काङ्ग्रेसमा त्यही बेला टिकटै लिन खोजिरहेको थिए, कृष्णप्रसाद भट्टराईले ह्यारेस गरेको हुनाले उनले टिकट पाएनन्। त्यस कारण यिनीहरू लगेर यिनीहरूले के गर्छन् भने लगेर नेतालाई 1-2 करोड रुपियाँ बुझाइदिन्छन्, अनि उनीहरूसँग माल मेटेरियल प्रशस्त हुन्छ, खर्च गर्छन्, विजयी पनि बनेर आउँछन्। जस्तो नवरा सिरवालको नाम त सुन्नु भएको छ, सुनेछु, किन एमाले प्रवेश गरे त, उनी एमाले हुन् त, किन विजयी बनेर आए त, किन मत हाले त गोदावरी। अब अहिले त्यसको हिसाब किताब यहाँ खोज्छन्। त्यस कारणले यिनी यस्ताको के कुरा गर्ने बाबु, यस्ता मैले देख्दा यिनीहरू यस्तै। यहाँ मैले यो जोड्न खोजेको चाहिँ त्यहाँभित्र पैसा सबै पद त्यस्तोको चलखेलमा उनीहरूका क्याडरदेखि नै, त्यसो भने अघि डाक्टर साहबले भन्नुभएको जस्तो क्याडरदेखि नै, त्यो सुरुवातदेखि नै, युवाको फर्स्ट स्टेजदेखि नै भ्रष्टाचार सुरु छ भने बरु शीर्ष चाहिँ ठिक छन्, अलिक उनीहरूभन्दा कम छन् भन्ने प्रसङ्ग रह्यो नि डाक्टर साहब। त्यसो
शीर्ष शीर्ष त्याग पनि गर्यो शीर्षले जस्तो केपी ओली 14 वर्ष जेल गर्ने मामुली कुरा होइन प्रचण्डले नि जनयुद्ध छेडे मामुली कुरा होइन नि तलले पनि त्याग बलिदान गर्यो जो शहीद भए साधारण कुरा होइन नि कोही चाहिँ अन्ध अपाङ्गता बेहोरी राखेका छन् युरिनरी ब्ल्याडर लिएर हिँडिराखेका छन् झुन्नाएर बिचरा तप तप रगत चुहिँदै कतिले त मलाई यहीँ भेटिरहेका हुन्छन् डाक्टर साहब हाम्रो पनि आवाज उठाइदिनु पऱ्यो स्वास्थ्य भएन उपचार भएन फलानु भएन भनेर अब यो युवा युवा जति नराम्रो अनि वरिष्ठ वरिष्ठ जति राम्रो भन्ने निरपेक्षवादी होइन कि तुलनात्मक रूपमा बरु युवाहरूले चाहिँ जस्तो कृष्णप्रसाद भट्टराईले अविवाहित अवस्थामा नै पुरा जीवन सुशील कोइरालाले पुरा जीवन भीमबहादुर तामाङले पुरा जीवन प्रदीप गिरीले पनि एउटा आदर्श शैलजा आचार्यले पुरा जीवन मामुली कुरा होइन नि मेरो प्रश्न यहाँनिर कहाँनिर हुनु डाक्टर साहब जस्तो ओडामा क्षेत्रमा जिल्लामा यस्तो जहाँ छन् नि प्रदेशमा त्यहाँनिर चाहिँ अहिले त अधिवेशनकै सङ्घारमा राजनीतिक दलहरू लागिरहेको भएर उपयुक्त त्यहीँबाटै नेतृत्व विकास गर्दै ल्यायो भने बरु त्यसबाट चाहिँ केही हुनसक्छ कि सक्दैन होला भन्ने कुरो हो डाक्टर साहब मेरो चाहिँ तपाईँले जे सोध्नु भएको छ त्यहीतिर अभिमुखीकृत भयो भने किन सक्दैन तर यहाँ त्यतातिर अभिमुखीकृत छैन नि यहाँ त कसो भने तलदेखि माथिसम्म सेटिङ हुन्छ यसलाई यसलाई जिताएर ल्याउनु यसलाई यसलाई हराइदिनु भन्ने हुन्छ त्यसै कारण अघि मैले भने नि घनश्याम कम्पिट गर न त त्यसो भने त्यो गर्दाखेरि उनीहरूको पनि त परीक्षण हुन्छ जस्तो माधव कुमार नेपालको विरुद्ध मात्रै होइन कि झलनाथकै विरुद्ध निरन्तर सङ्घर्ष गरेर अन्त्यमा केपी ओली त्यहाँ पुगेका छन् नि त त्यसकारण मैले भने केपी ओली एउटा प्रक्रियाबाट त्यहाँ पुगेका छन् अर्को त्यस्तै प्रक्रियाबाट मात्रै केपी ओलीलाई त्यहाँबाट विस्थापन गराइदिन राम्रो हुन्छ र त्यो विधिसम्मत पनि हुन्छ मैले यो भने नि माधव कुमार नेपाललाई त सह्य भएन नि उनीहरू के चाहन्छन् भने जितको सुनिश्चितता चाहन्छन् र जीवनभर उनीहरू पदमा रहिरहन चाहन्छन् किन भन्दा युवाहरूको पङ्क्ति चाहिँ उनीहरूभन्दा पनि भ्रष्टीकरणको एउटा गोलचक्करमा फसिसकेको छ जस्तो काङ्ग्रेसकै कुरा गरौँ न जुन बेला शेरबहादुरको नेतृत्वमा नेपाली काङ्ग्रेस पराजित भयो 72 सालमा 8 युवाहरूले वक्तव्य निकाले तिनीहरूलाई भाड्नको लागि शेरबहादुरले विश्वप्रकाश भन्नेलाई चाहिँ पार्टीको प्रवक्ता बनाइदिए 8 समूह तितरभित्र भयो अब अहिले आऊँ अहिले प्रदीप के हो प्रदीप गेवाली पौडेल हो कि के काङ्ग्रेसको काङ्ग्रेसभित्रको पौडेल प्रदीप पनि उम्मेदवार हुने गुरु पनि उम्मेदवार हुने गगन पनि उम्मेदवार हुने विश्वप्रकाश पनि महासचिवको उम्मेदवार हुने अनि कसले जित्ने त अनि युवा युवा किन लड्नु पर्यो त चन्द्र भण्डारी पनि लड्ने होला अनि युवाहरूको बिचबाट एउटालाई उम्मेदवार बनाइदिए हुँदैन अनि माथिल्लोमा चाहिँ प्रकाशमान पनि उठ्ने कृष्णप्रसाद सिटोला पनि उठ्ने सुजाता पनि उठ्ने शशाङ्क पनि उठ्ने रामचन्द्र पनि उठ्ने शेरबहादुर पनि उठ्ने अनि कसले जित्ने त यहाँ शेरबहादुर बाहेक अर्कोले जित्छ त अब यो आम मान्छेले भन्न सक्ने कुरा हो अझ विमलेन्द्र निधि त झन् उठ्ने अनि यो युवाले देख्दैन भनेको यस्तैलाई लिएर मैले के भनेको भने पुरानो पिँढीभन्दा अहिलेको पिँढी चाहिँ दृष्टिहीन छ अवसरवादी छ र भ्रष्टीकरणको शिकार छ उसलाई यति हतार छ मन्त्री हुन तपाईँ कल्पना गर्नु सक्नुहुन्न यता पनि यही छ जस्तो जुन अहिले 10 समूह भनेका छन् अविचलित रूपमा उनीहरू 10 एक ठाउँमा उभिउन् त र साझा रूपमा उनीहरूले एउटा उम्मेदवार दिउन् त एउटा सन्देश जान्छ नि मैले भने घनश्याम नै प्रतिस्पर्धा गरौँ न त्यसपछि एमाले जनहरूको पनि परीक्षण हुन्छ खालि केपिओली भएन केपिओली भएन मात्रै भन्ने हुन् कि व्यवहारमा पनि उनीहरूले चाहिँ घनश्याम भूषालहरूको प्रवृत्तिलाई चाहिँ प्रवर्धन गर्ने हुन् के हो त उनीहरूको चाहना बाहिर आउँछ नि के उनीहरू पुस्तान्तरणको पक्षमा छन् पुस्तान्तरणको पक्षमा छन् भने दिस इज हाई टाइम डबल डाउन गर्नु पऱ्यो नि त ओल्ड लिडरसिपलाई त त्यो नगर्ने केपिओली भएन केपिओली भएन अनि के गर्दा चाहिँ केपिओली हुन्छ त केपिओली जोगी भएर बस्दा चाहिँ हुन्छ केपिओली यदि त्यस्तो हो भने टु टर्मको सिस्टम ल्याउनु दुई अवधिभन्दा बढी चाहिँ
कुनै पनि नेताले चाहिँ नेतृत्व गर्न नपाउने कुनै पनि पदमा सांसद पनि दुई अवधि मन्त्री पनि दुई अवधि पार्टी नेता पनि दुई अवधि गरे त भइगयो नि त्यो गर्ने बित्तिकै पुस्तान्तरण त अटोमेटिकल्ली भइगयो नि त कि भारतमा बिजेपीको जस्तो गर्नु पऱ्यो बिजेपीमा उनीहरूले त्यो अध्यक्ष भन्ने पदलाई यति इन्फेरियर बनाइदिए अहिले बिजेपीको अध्यक्ष को छ भन्ने कुरा मै पनि भन्न सक्दिनँ हिजो त अटल बिहारी वाजपेयी लालकृष्ण आडवाणी नीतिश गडकरीसम्म पनि म चिन्थेँ अब अहिले उनीहरूले के गरे भनेदेखि अलमोस्ट आलोपालोको सिस्टम गरिदिए त्यो वंशवादको प्रभुत्व त्यहाँ अलमोस्ट छैन भने पनि हुन्छ तर भारतीय काङ्ग्रेस वंशवादबाट पर जानै सकेन काङ्ग्रेस सिद्धिसक्यो तर राहुल गान्धीको विकल्पै छैन अब यहाँ पनि अब ल भनौँ न शेरबहादुरको उत्तराधिकारी को हो कोइराला परिवारबाट को उठ्ने रामचन्द्रको उम्मेदवारी निश्चित छ कि छैन केही पनि निदो छैन रामचन्द्रले कहिलेसम्म नेपाली काङ्ग्रेसको राजनीति गर्ने 17 चोटि त उनी प्रधानमन्त्रीमा प्रतिस्पर्धा गरे उनको विजय भएन पार्टी सभापतिमा प्रतिस्पर्धा गरे उनको विजय भएन स्थानीय तहमा चाहिँ उनी पराजित भइसके अनि कहिलेसम्म रामचन्द्रको हालीमुहाली हुने त त्यहाँ कहिले नेतृत्व हस्तान्तरण हुने त त्यहाँ शेरबहादुर कतिचोटि हुने 5 चोटि त प्रधानमन्त्री नै भइसके कतिचोटि हुनुपर्ने शेरबहादुरले अनि युवाहरू यो सब थाहा पाउँदैनन् अनि एउटा अघि मैले भने सामूहिक प्रतिस्पर्धाको माध्यमबाट ल ठिक छ अहिले गगन थापालाई दिने अथवा सिनियरको छ तिनीहरू भन्थे गुरु घिमिरे हुन् कि किनभने त्यो पङ्क्ति युवाहरूको काङ्ग्रेसको त्यो पङ्क्ति फेरि 101 राम्रा छन् सबै उनीहरू गगन थापा भने पनि गुरु भने पनि प्रदीप भने पनि चन्द्र भण्डारी भने पनि विश्व प्रकाश भने पनि दे आर अल गुड तर वेयर दे आर ब्याड भन्दा दे आर इक्वेली कम्पिटिटिङ एमङ देम सेल्फ आफस्तमै प्रतिस्पर्धा गऱ्यो भने त 4 जनामा 5 जना त छुट्छन् नि त अनि त्यो गर्ने बित्तिकै शेरबहादुरले जो चाह्यो त्यो महासचिव हुन्छ तिनको नाम चाहिँ डाक्टर प्रकाश शरण महतो यिनीहरूले जित्छन् र त देखिन्छन् त विजय भन्ने को हो भन्दा शेरबहादुर हो यिनीहरूले भनेर हुन्छ किन भन्दा आपस्तमा लडाइँ छ सुजाता लड्ने उताबाट शशाङ्क लड्ने उताबाट अथवा रामचन्द्रको विरुद्धमा कुनै अर्को ऊ लड्ने प्रकाशमान लड्ने अनि कसले जित्ने त रामचन्द्रले जित्ने यो त कसैले पनि भन्न सक्ने कुरा हो डाक्टर साहब पार्टीको अधिवेशनमा यसरी चाहिँ नि लड्न पर्नेले जब राष्ट्रिय चुनाव हुन्छ नि त्यहाँ चाहिँ किन गठबन्धन नै चाहिने डाक्टर साहब त्यहाँ अहिले जुन छ नि यहाँ गठबन्धन त चुनावसम्म हामी एक हुनै पर्छ चुनावसम्म हामी चाहिँ रहनै पर्छ भन्ने अनि फेरि यो एकता पनि नगर्ने यो के मिलेर खाउँ भाले भने जस्तो हो डाक्टर साहब यो त्यो त प्रश्न छ केपी ओलीलाई जसरी पनि आउन नदिउँ भन्ने कुरासँग सम्बन्धित छ मिनेन्द्र रिजालले त यहाँसम्म भनिसके कि गठबन्धन नभए पनि हामी माधव नेपाल र प्रचण्डलाई चाहिँ जिताएर लिएर आउँछौँ भनेपछि उनीहरू दुईजना हार्ने भन्ने कुरा त उनीहरूको भित्र पनि क्यालकुलेसन रहेछ तर उनीहरूले के निदो गरे उनीहरूको एक नम्बर दुश्मन भनेको केपी ओली यो कारणले केपी ओलीलाई मलजल पुग्छ मैले भनिआएको छु र वैकल्पिक शक्ति बन्छन् मैले पहिल्यै भनेको छु कारण चाहिँ यो हो किनभने केपी ओलीमा कुनै सौताको छोरो त होइन नि राजनीतिक रूपमा प्रतिस्पर्धा गर्ने कुरा हो नि त यहाँ केपी ओलीबाट मात्रै गल्ती भएको छ भन्ने कुरा होइन नि त यो त अनहोली एलायन्सको कारणले र स्वार्थको कारणले पनि यस्तो कुरा भएको छ नि त पार्टीभित्र यसलाई निर्कुल गर्नुपर्ने कुरा हो नेकपाभित्र पनि अल्पमतको बहुमतको माध्यमबाट नेतृत्व निरूपण गर्नुपर्ने सैद्धान्तिक निरूपण गर्नुपर्ने र राजनीतिलाई व्यवस्थापन गर्नुपर्ने यो कुरा हो नि त यो त सबैको जस्तो माओवादीकै एकताको कुरा आइराखेको छ कसरी एकता हुने अरे भने फुल अवधि बाबुरामलाई अध्यक्ष दिने फुल अवधि प्रचण्ड प्रधानमन्त्री हुने यो नेपाली जनताको विषय हो यिनीहरूको प्रधानमन्त्री र पार्टी अध्यक्ष पदको लागि सिङ्गो राजनीति परिक्रमा गर्ने भन्ने चिन्तन कस्तो हो भने नि यसमा युवावर्गले विमर्श गर्नु पर्दैन पत्रकारहरूले विमर्श गर्नु पर्दैन के हो यो भने नि यसमा डाक्टर साहब जस्तो गगन थापाले एक्लै चुनाव लड काङ्ग्रेसले चाहिँ एक्लै लड्नुपर्छ हिजोदेखि नै लडेको एक्लै भन्ने कुरा गरिरहेछन् तर फेरि त्यसका सभापति चाहिँ होइन गठबन्धन यो चुनावसम्मै लानुपर्छ भन्छन् प्रचण्डहरू त उनीहरू कुनै पनि हालतमा अब यो एकता खोज्ने हो कि हिजो
टुक्रेर गएकाहरू जोड्ने हो कि हुन्छ त्यसमा भनिरहेछन्। माधव नेपालले त पटक पटक होइन चुनावसम्म हामी त एक हुनैपर्छ, अरू उपाय नै छैन भनिरहेछन्। किन डराउँछ त अब अरू सबै त मानिहाल्यो, टुटफुट छ, अनेक छ, काङ्ग्रेस चाहिँ किन डराउँछ डाक्टर साहब? काङ्ग्रेस डराएको होइन, काङ्ग्रेस लाचार भएको। किनभने काङ्ग्रेस भनेको त यो सरकार चाहिँ काङ्ग्रेसको पनि होइन, शेरबहादुरको पनि होइन, प्रचण्डको हो भनेको छ नि त मैले। तपाईँहरू मलाई चाहिँ एक कौडीको पनि ठान्नुहुन्न किन बाबु? अनि त्यस्तो नठानेको होइन डाक्टर साहब। प्रश्न कहाँनिर भयो भने डाक्टर साहबले भन्नुभएको तर्क र यो पछाडिका दुईवटा एमसिसी प्रकरणबारे हतार हतार प्रचण्डले प्रतिक्रिया दिन्छन् जब प्रधानमन्त्रीले केही बोल्छन्। अब अलि अगाडि सर्वोच्च यो न्यायालयको जुन विवाद आयो, प्रचण्डले हतार हतार बोल्छन्। प्रचण्ड आफ्नै सरकार भएको भएर यो क्विक प्रतिक्रिया दिनेमा पुगेका हुन् डाक्टर साहब? अत्यन्त सङ्कीर्ण एउटा स्वार्थ र सत्ता लिप्सा दुराचयबाट राष्ट्रिय साधन स्रोत र सम्पत्ति दोहनको दुष्प्रवृत्तिबाट भन्नु पर्यो परिचालित मान्छेहरू हुन्। उनीहरू राजनीतिक मानिसहरू होइनन्, उनीहरू समाज बदल्नमा छैनन्, उनीहरू स्वार्थ हत्याउनमा राष्ट्रिय साधन स्रोत दोहन गर्नमा केन्द्रित अत्यन्त सङ्कीर्ण सानो चित्त भएका मान्छेहरू हुन् र उनीहरू कसैलाई पनि सहँदैनन्, उनीहरू कसैलाई पनि मान्दैनन्, सत्ता साझेदारी पनि चाहँदैनन्, पद साझेदारी पनि चाहँदैनन्। देखिहाल्यो नि अहिले 32 मुलुकमा 32 राजदूतहरू फिर्ता बोलाए, देखिहाल्यो नि। र भागभन्डाका कुराहरूलाई अदालतसम्म जोड्न ल्याइपुर्या, त्यो सब जनतासँग जोडिँदैन नि। त यस्ता मानिसहरूले योभन्दा अर्को त गर्नै सक्दैन, उसको गर्ने चिन्तन नै छैन। त्यसकारण उनीहरू यति चाहिँ, किनभने उनीहरू अपराधबाट चाहिँ पनि हल्लिएका छन्, किन नचाहिँदो प्रपञ्च खडा गरेर कुटिल आरोपहरू केपी ओलीमाथि लगाएर अथवा केपी ओलीले पनि संविधानमाथि घात गरेर एक थरी सत्तामा बसिरहने, अर्को थरी सत्ता हत्याउने दुराशयका बिचको प्रतिस्पर्धा नै हो यो। यो राम्रो र नराम्रोको बिचको, यो राम्रो र रावणको बिचको लडाइँ होइन नि, यो त रावणै रावण बिचको लडाइँ हो यो। डाक्टर साहब, यहीँनिर जस्तो हिजोको दिनमा पनि गठबन्धन सहकारी हुँदाहुँदै प्रचण्डले त क्विक धोका दिएर हामी त कम्युनिस्टहरू लेफ्टहरू एउटै हुनुपर्छ भनेर लगेका थिए, त्यहाँ उनीहरूको दरार आयो, अहिले आफ्नो आफ्नो बाटो लागे। अहिले शेरबहादुर देउवाहरू चाहिँ यहाँ मेरो अहिलेको प्रसङ्गमा पनि यो जोडिन्छ, गगन थापाहरू अथवा उसका क्याडरहरू तलका नेताहरू जो छन् युवा नेताहरू, हामी एक्लै चुनाव लडौँ भन्दा भन्दै पनि किन लड्न मान्दैनन्? मेरो फेरि पनि यहीँनिर त्यो त सामान्य कुरा छन्, उनीहरूलाई जसरी पनि जित्नु छ। गठबन्धन बिनाको भनिसके त केपी ओलीले, माधव कुमार नेपाल कहीँबाट पनि कम्पिट गर्दैनन्, उनी समानुपातिकमा बस्छन्, समानुपातिक पनि हुँदैन। त किन उनीहरू यो एकता एकता भनिरहेछन् भन्ने कुरा त प्रष्टै छ नि। मैले के भनेको छु भने यो सब कुरालाई चाहिँ नेपाली जनताले कसरी हेरेको होला त, यसमा उनीहरूले केपी ओलीलाई कसरी बुझेको होला? माधव कुमार नेपालले जसरी पार्टी फोडे, अब अहिले उपनिर्वाचनको पनि कुरा छ, रामबहादुर थापा बादलहरू टोपबहादुरहरूप्रति तत्तत् हुनुबाट निर्वाचन क्षेत्रका जनताले त्यसलाई कसरी हेरिराखेको होला, ठुलो प्रश्न हाम्रो अगाडि छ नि त। अब यसमा कतिपय व्यक्तिहरूले यो व्यवस्थालाई दोष लगाउँछन् डाक्टर साहब, अब एमालेभित्रै पनि अब प्रदीप गेवालीले चाहिँ यो गणतन्त्र कागजी रूपमा आयो, संविधानले पनि कागजी रूपमा अधिकारहरू दियो तर त्यसको कार्यान्वयन तहमा चाहिँ भएन र अहिले चाहिँ नि भन्ने खालको जुन कुराहरू गरेका छन् यसले चाहिँ यो व्यवस्थामै प्रश्नहरू फेरि एकचोटि उठाएको हो कि अथवा नपाउँदाको रोदन हुन्छ कि के हो डाक्टर साहब? नपाउँदाको रोदन पनि त हुँदै हो, तर व्यवस्थाको प्रतिस्थापन कुन व्यवस्थाले गर्ने त? हिजो लोकतान्त्रिक अभ्यासभित्र राजतन्त्रात्मक एउटा सत्ताको बिचमा प्रतिस्पर्धा हुनाले अन्यथा राजतन्त्र अन्यथा राजतन्त्र भन्ने विषयवस्तु त्यहाँ थियो। अब अहिले कि राजतन्त्रकै कुरा गर्नु पर्यो, अब राजतन्त्रको कुरा गर्दाखेरि पनि त्यसले गरिखाने आधारहरू के भन्ने गरेको छु मैले चाहिँ, यो त सदाकाल मुलुकलाई चाहिँ अस्थिरता र सङ्क्रमणमा फसाएर अड्काएर पड्काउने कुरा भयो, यसबाट कसैलाई पनि फाइदा छैन, कसलाई फाइदा छ यसबाट? त्यसकारण आफूहरू चाहिँ सत्तामा हुँदा वस्तु त राजतन्त्र नै चलाउने, राजतन्त्र भनेको योग्यताक्रम नभएको, राजतन्त्र भनेको अपारदर्शी प्रणाली, राजतन्त्र भनेको चाहिँ राम भरोसे भगवान् भरोसे नै राजतन्त्र हो। त दलहरूको सत्ता चलाउने परिपाटी र
राजतन्त्रको यस परिपाटीमा त के पनि फरक छैन होला नि. उही स्वा नेताको ठाउँमा स्वास्नी ल्याउने, छोराको ठाउँमा बुहारी ल्याउने, छोरीलाई मेयर बनाउने र अनि राजकुमारीहरूलाई चाहिँ रेड क्रसको अध्यक्ष बनाउने, बाल सङ्गठनको अध्यक्ष बनाउने, समाज कल्याण परिषदको अध्यक्ष बनाउने को बिचमा के फरक छ भन्नुहोस् त. यिनीहरूले पनि ल्याए, बाल मन्दिरको अध्यक्ष त गणेशमानले पनि आफ्नै छोरीलाई बनाए, डिपिएम त गिरिजाले आफ्नै छोरीलाई बनाए, एमालेहरूले विद्याभण्डारीलाई त्यहाँ पुर्याए. अनि कागजी राजतन्त्र हुँदैन त, कागजी गणतन्त्र हुँदैन त त्यसो गरे. त्यो हामीले गरे हो र, त्यो त यिनै प्रदीप गेवालीहरूले गरे. हामीले गरे हो त्यो, कसले गरे हो त्यो, अनि त्यो कसलाई भने, कसलाई सोध्या त्यो, पत्रकारले गरे हो त्यो, प्रेस काउन्सिलको अध्यक्ष कसरी बनाए त यिनीहरूले, कुनै एउटा पत्रकार प्रेस काउन्सिलको अध्यक्ष भएको छ त अहिलेसम्म. भयो भने पनि यिनीहरूले चाहिँ प्रयोग गरेको खोस्टो थाङ्नु जस्तो भएपछि एउटा भक्तलाई लगेर टाँसिदिए, होइन गरे, त्यसमा पनि लड्थे. त्यो किशोर श्रेष्ठ भनेको 3 महिना कि 2 महिना हुँदा त्यहाँबाट लखेट्ने यिनीहरूले उद्योग गरे, अदालतले बचाइदिएको जागिर हो तिनको पनि. अनि यो चाहिँ कुन चाहिँ गणतन्त्र हो त फेरि. त्यस कारण यस्तो खालको जुन बेहुदा तर्क, यस्तो खालको जुन गैरजिम्मेवारीपूर्ण अभिव्यक्ति, यस्तो किसिमको भ्रष्ट जुन एउटा अभ्यास यिनीहरूले गरे, यो गणतन्त्रको समस्या हो. अब हामी त तुरुन्त गणतन्त्र फालेर राजतन्त्र ल्याउँ भन्न सक्ने अवस्थामा अहिले भइगएका छैनौँ. किनभने राजतन्त्रको पनि हामीले विगत हेरेका छौँ, फेरि त्यही कथा त्यहाँ पनि दोहोरिन्छ. यो त देश सिद्ध्याउने कुरा भयो प्रकारान्तरले. यस्तोमा म आफूलाई सामेल गराउन चाहन्न. अब अदालतमा विषय अहिले आइराखेको छ. अब उनीहरूलाई परमादेश गराउँदा, फलानो गराउँदा तिनै न्यायाधीशहरू क्रान्तिकारी थिए. अदालतको भूमिका एकदम ठिक छ भनेर हिँड्थिन् त रामकुमारी झाँक्री. अहिले गलत छ. अहिले के त्यस्तो हो चोलेन्द्रको, अनि उनलाई त्यहाँबाट लखेट्नै पर्ने खोइ त. यो चाहिँ समस्या हो. राजतन्त्र गणतन्त्र भन्ने कुरा होइन यो. यो जुन राजतन्त्रको नाममा पनि जस्तो शासकीय शैली थियो, गणतन्त्रको नाममा पनि जस्तो शासकीय शैली छ, त्यो चाहिँ समस्या हो. यदि धरातलले यथार्थमा उभिने हो भने, अब जे पनि भन्ने, भाइरल हुने, प्रायोजित गर्ने हो भने त गुखापत्रले गरिहाल्छ, रेडियो नेपालले गरिहाल्छ, नेपाल टिभीले गरिहाल्छ, किन हामीले बोलिरहनु पऱ्यो. होइन भने हामीले चाहिँ अब्जेक्टिभ बोल्नुपर्छ, सृजनशील बोल्नुपर्छ, जिम्मेवार जवाफदेही र संवेदनशील भएर चाहिँ बोल्नुपर्छ भन्ने मान्यताबाट म यो कुरा भनिरहेको छु. होइन अहिले राजा ल्याऊ, अहिले गणतन्त्र फालिदिउँ त भन्न सकिने भयो. त्यसो भन्न थालेको पनि कति वर्ष भयो भन्नु त. 73 सालमा राजतन्त्र आउँछ, 74 सालमा आउँछ, 75मा आउँछ, 76मा आउँछ, 77मा त नआइ छोड्दैन भन्थे. खोइ आएन त, किन आएन त यो? ल आयो, के हुन्छ त त्यसपछि? यो हो नि त प्रश्न. ल गणतन्त्र हामीले ल्यायौँ हो नि, गणतन्त्र यिनीहरू के भन्थे लास्टमा, उनीहरूले के भने, सम्पूर्ण समस्याको जड राजतन्त्र हो भने. त्यसपछि संविधान सभा मार्फत संविधान नबनाउनु समस्याको जड हो भने, त्यसपछि निर्वाचन नहुनु भने, त्यसपछि सुविधाको बहुमत नहुनु भने, त्यसपछि कम्युनिस्ट नहुनु भने, त्यसपछि हामी नहुनु भने, सबै कुरा भयो होइन. राजतन्त्र गयो, धर्मनिरपेक्ष भयो, सङ्घीयता आयो, आयो नि, संविधान अनुसार निर्वाचन भयो, द्वितीय पनि भयो, कम्युनिस्ट पनि आयो, हामी पनि भयो. अनि किन समाधान भएन त? त्यस कारण मैले भने कोही पनि समस्या होइन, यो नेतृत्व समस्या हो. यो नेतृत्व बदल्नुपर्छ. इमरान खान आजको प्रश्न हो, मतलब वैकल्पिक नेतृत्व आजको प्रश्न हो, वैकल्पिक प्रणाली आजको प्रश्न होइन. पार्टी पनि वैकल्पिक रूपमा आउनु पऱ्यो कि यही पार्टीभित्रै भएर? यही पार्टीभित्र घनश्यामहरू आउनु न त, गर्छौँ भनेको छन् गरौँ न त. हो, मेरो प्रश्न यहीँनिर होडाक साहब, यो अधिवेशनले त त्यो एजेन्डा सेट गर्ने हो होइन, अब पार्टीलाई चाहिँ पुनर्जीवन दिने कुराहरू हुन्, त्यस पछाडि नेतृत्व चयनबाट त्यो नेतृत्व अन्तर्गत रहेर कार्यहरू सेट गर्ने कुरा हो भने, त्यसमा यो अहिलेको शीर्षबाट भएन भने हामी आउँछौँ भनेर उनीहरू भन्न पनि नसक्ने, अनि विरोध गर्न पनि नछोड्ने, अनि अगाडि आउन पनि नसक्ने, र नयाँ अहिले जो तलबाट आउँछन् ती प्रतिनिधिहरू उनीहरूलाई अब हामी लाग्छौँ तपाईँहरूले साथ दिनुहोस् भन्न पनि नसक्ने, यो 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 चिज यो के हो त डाक्टर साहब? त्यो रोदन हो, त्यो वास्तविक होइन.
भने घनश्याम आफै मन्त्री भए के गरे त एउटा मल पनि ल्याउन सकेनन् योगेश भट्टराई आफै मन्त्री भए के गरे त तात्विक रूपमा के गरे त केही पनि गर्न सकेनन् किनभने उनीहरूलाई मन्त्री उनीहरूलाई उनीहरूको भित्री चाहना भनेको मन्त्री हुने यी मन्त्री भएको देखेपछि छटपटाट भयो रामकुमारी मेटमणिहरूलाई उनीहरूले पार्टी नै फुटाए यिनीहरूलाई मन्त्री हुन हतार थियो त्यो हतारोलाई बुझेर माधव कुमार नेपालले उनीहरूको मनोदशालाई दुरुपयोग गर्दै एमालेमाथि नै साङ्घातिक हमला गरिदिए अब पार्टी फुटाउनु लोकतन्त्र हो त पार्टी विभाजन र लोकतन्त्र बलियो हुन्छ भने यिनीहरू लोकतन्त्रको लागि लडिरहेका कि आफ्नो लागि लडिरहे त यही रोग युवाहरूमा पनि भयो किन माधव कुमार नेपालले त दुई वर्ष पनि धैर्य गर्न सकेनन् जब आफ्नो नेतै दुई वर्ष धैर्य गर्न सक्दैन भने त रामकुमारीहरू त धैर्य गर्ने कुरै थिएन फेरि के हुन्छ के हुँदैन त्यस कारण नेतृत्वले पहिल्यैदेखि एउटा विधि निर्माण गरेर आलो पालोको प्रणालीमा ल यसपछि यसको पालो यसपछि यसको पालो हामी जस्तो भुटानको राजाले त राजा रिटायर हुँदो रहेछ त्यहाँ भुटानमा 65 वर्षपछि राजाले पनि छोडिदिने अनि त्यो राजतन्त्र कि यो राजतन्त्र त बेलायत गणतन्त्र कि नेपाल गणतन्त्र ल भनिदिनु त इमान्दार त्यहाँ त कानुन लाग्छ राजालाई पनि सानो एउटा गल्ती सार्वजनिक रूपमा एउटा राज परिवारको सदस्यले गऱ्यो भने दण्डित हुन्छ त्यहाँ चार्ल्सले जे बेइमानी गरे डायनाको प्रकरणमा त्यहाँ ब्रिटिस जनमत के छ भने चार्ल्स राजा हुनु हुँदैन भन्ने छ अहिले बुढी बडा महारानी भएर मात्रै अहिले बुढी महारानी तलमाथि हुन् त त्यहाँ त्यसपछि चाहिँ चार्ल्स हुँदैन विलियम ल्याउनुपर्छ होइन भने राजतन्त्रै हुँदैन भन्ने जनमत छ त्यहाँ थाइल्यान्डको कुरा पनि त्यही हो जापानको राजतन्त्र किन विवादमा आउँदैन भने ऊ यस्तो कुरामा संलग्नै हुँदैन त्यसकारण यो जो नेतृत्व छ यो हाम्रो मैले देख्दाखेरि पुरानो नेतृत्वभन्दा अत्यन्तै मक्काएको नेतृत्व युवा पिँढीमा छ यो तल अखिलदेखि नै एउटा भ्रष्ट आचरणमा लिप्त हुन्छ हो यही कारण हो जसले गर्दा अहिलेसम्म पनि 25 वर्षदेखि चाहिँ विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन नि त यो कसले गर्दा नभएको पार्टी नेतृत्वको हस्तक्षेपले गर्दा नै नभएको होला मैले माने त्यसो भने युवा नेतृत्व के हेरेर बसेको छ त्यो किन सहन्छ त हो किनभने ऊ भ्रष्टीकरणको गोल चक्करमा छ सक्दै सक्दो रहेछ त्यहाँ अधिवेशन गरेर चयन गर्ने हुँदो रहेछ शीर्ष नेतालाई गरेर हामीमध्ये एउटालाई छानिदिनु पऱ्यो हामीले सकेनौँ भनेर बुझाउँदो रहेछन् त्यहाँ फेरि त भनेपछि यो दोष कसलाई दिने त जस्तो अस्ति कुन चाहिँको यो अखिलको आयो नि त माओवादीवाला अखिलको अनि नेतृत्व चयनको लागि माथि भनिदिए माथिले एउटालाई टिको लगाइदियो अब यो चाहिँ प्रचण्डलाई दोषारोपण गर्ने कि त्यहाँको अखिलको नेतृत्वलाई दोषारोपण गर्ने त यही कुरा चाहिँ अर्को अखिलमा एमाले अखिलमा भयो लादेखि त छैनस् अर्को हो भनिदियो यो दोष केपी ओलीलाई दिने कि के नाम अरे त्यो अखिलको निवर्तमान अध्यक्षको ऐनमर ऐनमरलाई दिने त कसलाई दिने त यो केपी ओलीले गर्दा भएको कि ऐनमरहरूले गर्दा भएको कि यो कसले गर्दा भएको त यो त्यसकारण जस्तो हाम्रा पालामा त पार्टीकै हुन्थ्यो नि त हुन्थ्यो तर त्यो एउटा प्रक्रियाबाट हुन्थ्यो गुप्त रूपमा हुन्थ्यो हामी जम्मै आदर्शको लागि प्रतिबद्ध भएर लागेका थियौँ र हाम्रो साख पनि माथि हुन्थ्यो नेतृत्वले पनि दुरुपयोग गर्दैन थियो किनभने समाज बदल्न लागेको थियो नि त तर भित्रभित्र चाहिँ ऊ यस्तोमा रहेछ नेतृत्व घडेर जोड्नमा रहेछ हामीलाई चाहिँ व्यक्तिगत सम्पत्ति केही होइन जनता र क्रान्ति भए पुग्छ भन्यो आफूभित्रभित्र घडेरी जोड्दो रहेछ भित्रभित्र स्वास्नी अगाडि चारै स्कुल चलाउँदो रहेछ त्यही प्रक्रियालाई बढाएर उनीहरूले अब स्वास्नी राष्ट्रपति हुने ठाउँमा ल्याइदिए यो कुरा चाहिँ रामकुमारीहरूले सिके त्यसपछि भ्रष्टीकरणको प्रक्रिया अगाडि बढ्यो घनश्याम भूषालहरू अकर्मण्य भए यो हुन् त कारण डाक्टर साहब त्यसो हो भने अब अन्तिममा यो खास गरी आज हामीले राजनीतिक दलहरूले यो अधिवेशन गर्न आइराखेको भएर त्यहाँबाट नेतृत्व सही आउन सक्छ कि भन्ने हिसाबमा कुराहरू गऱ्यौँ के गर्नु पर्ला त आगामी दिनमा अब आउने प्रतिनिधिहरूले कसरी गराइदिने दोस्रो तहका नेताहरूले कसरी अगाडि बढ्ने समग्र रूपमा जनताले के गरिदिनु पर्ने त लाग्छ होइन जनताले त आफूलाई यो सब कुराको लेखाजोखा गर्न सक्ने एउटा नागरिक चेतनामा उकास्नु पर्यो जनताको पाठसिद्धि हो जहाँसम्म पार्टी महाधिवेशनको कुरा छ त्यहाँ दुई तिनवटा कुरा उठाउनु पऱ्यो एउटा त सैद्धान्तिक आधारमा प्रतिस्पर्धा गर्नु पऱ्यो जुन छैन नेपालको राजनीतिमा एउटा यो गर्नु पऱ्यो त्यसपछि पुस्तान्तरणको कुरालाई जोड अन्डरलाइन दिनु पऱ्यो जोड दिनु पऱ्यो पुस्तान्तरणको कुरालाई र त्यसो गर्नको लागि टु टर्मको सिस्टम ल्याउनु पऱ्यो कुनै पनि तहमा दुई
अवधिभन्दा बढी कसैले पनि प्रतिस्पर्धा गर्न न यस सम्भव हुन्छ भने यसलाई वैधानिक रूपमै चाहिँ विधानै संशोधन गरेर यसलाई त्यहाँभित्र हुल्दिने यसलाई वृत्त बनाउन पाइएन नि जस्तो शेरबहादुर कतिचोटि हुने त अनि शेरबहादुर पछि को हुने त्यहाँभित्र कि प्रतिस्पर्धाको सिस्टम भन्नु पऱ्यो प्रतिस्पर्धा गर्नु पऱ्यो प्रतिस्पर्धाबाट आइसकेपछि त्यसलाई मान्नु पऱ्यो नि त तँलाई म मान्दिनँ फलानु तिरानु पार्टी फुटाउने यो त माधव कुमार नेपाल जस्तो लाइन त लिइदिनु भएन नि त त्यस कारण पहिलो के गर्नु पऱ्यो सैद्धान्तिक प्रतिस्पर्धा सैद्धान्तिक आधारमा प्रतिस्पर्धा दोस्रो पुस्तान्तरणको विधिमा जानु पऱ्यो पुस्तान्तरणको विधिमा जानको लागि टु टर्म सिस्टम गर्नु पऱ्यो र स्वस्थ प्रतिस्पर्धा गर्नु पऱ्यो अस्वस्थ प्रतिस्पर्धा गर्ने होइन स्वस्थ प्रतिस्पर्धा गरिसकेपछि पनि टु टर्म जस्तो अमेरिकामा छ नि त टु टर्मभन्दा बढी नहुने ब्रिटिस ब्रिटेनमा पनि अलमोस्ट यही कुरा हो अब टु टर्म सिस्टममा जाने बित्तिकै कमसेकम 8 वा 10 वर्षपछि त मेरो ठाउँमा तपाईँ त आउनुभयो नि शेरबहादुरको ठाउँमा अर्को स्यालबहादुर त आउन सक्ने भयो नि अब यहाँ त शेरबहादुरै शेरबहादुर शेरबहादुरपछि शेरबहादुरनी पछि राजकुमार तयार हुन्छ अनि त्यो राजकुमार राहुल गान्धीको मोडल भनेको यही हो नि त अब भारतीय काङ्ग्रेस त सिद्धियो नि त हेर्दा हेर्दै अब यहाँको काङ्ग्रेसको कुरा पनि त्यही हो अब अहिले प्रचण्डको बैशाखी टेकेर शेरबहादुर चाहिँ प्रधानमन्त्री भइराखेका छन् अब यसको नतिजा के हुन्छ थाहा छ त काङ्ग्रेसी जनहरूलाई जति शेरबहादुरले शासन गर्छन् काङ्ग्रेसको सम्भावना उति नै दूर हुन्छ र त्यो ठाउँमा केपिओली आउने खतरा बढेर जान्छ अनि यो चाहिँ प्रतिगमन हो कि यो चाहिँ केपिओलीको मतियारी हो कि मैले जे भनिरहेको छु त्यो चाहिँ केपिओलीको मतियारी हो भनेर मैले आवाज उठाउनुको तर्क यो थियो अब ऊ मान्दैन खान्छ खुदो अब यी विधिबाट चाहिँ महाधिवेशन सम्पन्न गर्ने हो नेतृत्व छनौट गर्ने हो पुस्तान्तरण गर्ने हो राजनीतिलाई व्यवस्थित गर्ने हो महत्त्वपूर्ण कुरा चाहिँ समाज बदल्ने हो राजनीति भने त समाज बदल्ने प्रक्रिया हो नि त त्यतातिर एक दिन पनि छलफल नगर्ने खालि एमसिसीमा के भयो पत्रकार गऱ्यौँ कि गरेनौँ उनले गरे भन्छ उनले गरिन भन्छ यो यो कुनै नेपाली जनतासँग जोडिने विषय हो यो यसमा त के भएको छ निष्ठासाथ भन्दै भइगयो नि किन के भएको छ निष्ठासाथ भन्दै भइगयो भने यो वास्तवमा गरेको त प्रचण्डहरूले हो शेरबहादुरले त अगाडि बढाएको मात्रै हो 6 वटा सरकार यसमा संलग्न छन् यसमा कोही पनि अछुतो छैन लिलामणि भने पनि कुरा त्यही हो भीमरावल भने पनि कुरा त्यही हो अनि नेपाली जनतालाई किन भाँडिरहने हो पत्र पठाइसक्यो भन्छन् प्रधानमन्त्रीले प्रचण्डले होइन त्यो चाहिँ अर्कै प्रसङ्ग भन्छन् के हो अपार लोकतन्त्रमा अपारदर्शिता हुनु हुँदैन म भन्छु नि यही कारणले भनेको पारदर्शी हुने त्यसो भने चिठी देखाइदिनु त भइगयो नि अनि नेपाली जनता नै विभाजित हुनु यसमा महाकालीमा महाकालीमा विभाजित टनकपुरमा टनकपुरमा विभाजित हरेकमा हामी जब हामी लडाएको हौँ कि मूर्ख हौँ हामी यो मैले उठाउनु खोजेको कुरा चाहिँ फेरि उल्टो मलाई पो प्रश्न उठाउँछन् एमसिसीको दलाली गऱ्यो कहाँ दलाली छ यहाँ आफू गर्ने विवाद खडा गर्ने मैले भने यो त यो शक्तिको चाहिँ अपव्यय हो एउटा चाहिने कुरामा डिबेट गरौँ न भनेको मैले चाहिँ अब नचाहिने कुरामा डिबेट गरेर कहाँ पुगिन्छ त काँसी जानु कुतीको बाटो एमसिसी अगाडि बढेर 70% भइसक्यो अब एमसिसी हुन्छ कि हुँदैन भनेर झगडा गर्छन् एमसिसी हुन्छ कि हुँदैन भनेर एमसिसी हुने नहुने कुरा हो यो त भइसकेको छ अलरेडी जो चोर उसको ठुलो सुरु भने जस्तो यसको जग त माओवादीले हालेको हो नि त यो बाबुरामको पाला भएको होइन यो अब अहिले लिलामणिहरू चाहिँ गराएर हिँड्छन् एउटा क्याबिनेटमा भीमरावल आफै डिपिएम थिए अब अहिले उनी हल्ला गरेर हिँड्छन् अहिले हल्ला गरेर हुन्छ मैले भनिदिएको चाहिँ यो बुझाउन सकियो भने अहिलेलाई ठुलो कुरा हुन्छ बाँकी बुझ्दै जाने हुन्छ हुन्छ डाक्टर साहब समय दिनुभयो धन्यवाद ल हस् धन्यवाद